हेलो साथीहरु, स्वागत छ हाम्रो जेटी बर्दिया युट्युब च्यानलमा। साथीहरु, आज म फेरि नयाँ एउटा एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। साथीहरु, देखिरहनु भएको छ स्क्रिनमा, आज हामी यस्तो किसिमको फोटो एडिटिङ मिक्स गर्ने वाला छौं एन्ड्रोइड फोनबाट सजिलै। त्यसैले साथीहरु, यो भिडियो अन्तिमसम्म हेर्नु होला र ढिला नगरिकन भिडियोलाई हामी अगाडि बढाऊं। साथीहरु, यहाँ स्क्रिनमा देखिरहनु भएको छ मेरो, तपाई पनि होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि तपाईले अल एप्स ओपन गर्नुपर्ने हुन्छ साथीहरु। त्यसैले हामी अल एप्स ओपन गरिसकेपछि यहाँ हेरिरहनु भएको छ एउटा पी चार्ट भन्ने एप्स। यदि तपाईको मोबाइलमा छ भने ओपन गर्नु होला, छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो एपको लिंक तल यो भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ साथीहरु। यसलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि साथीहरु यहाँ देखिरहनु भएको छ ओपन हुँदैछ। ओपन भइसकेपछि यहाँ प्लस वाला आइकनमा क्लिक गर्नु होला साथीहरु। प्लसमा क्लिक गरिसकेपछि एडिटमा क्लिक गर्नु होला। एडिटमा क्लिक गरिसकेपछि साथीहरु ब्याकग्राउन्डमा क्लिक गरेर एउटा ब्याकग्राउन्ड चुज गर्नु होला साथीहरु। एउटा ब्याकग्राउन्ड लिइसकेपछि साथीहरु यहाँ देखिरहनु भएको छ म यो यस्तो किसिमको ब्याकग्राउन्ड लिएको छु। साथीहरु तपाईको जस्तो मन लाग्छ त्यस्तै लिनु होला। त्यसपछि साथीहरु तपाईहरुले एउटा फोटो एड गर्नुपर्ने हुन्छ साथीहरु। जुन फोटो तपाई बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नु होला साथीहरु। म ग्यालेरी ओपन गर्दै छु फोटो एड गर्नको लागि साथीहरु। यहाँ देखिरहनु भएको छ फोटो चुज गरिरहेको छु म। तपाईहरु पनि यसरी नै आफ्नो मोबाइलको फोटो एउटा जुन फोटो बनाउन चाहनुहुन्छ त्यस फोटोलाई लिन सक्नुहुन्छ। साथीहरु, म यो फोटोलाई क्लिक गर्ने छु त्यसमा डट। त्यसपछि त्यहाँ कुनामा गएर एड गर्नु होला साथीहरु। कुनामा एडको अप्सन आउँछ। त्यसपछि साथीहरु यहाँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि कैंची वाला अप्सनमा गएर क्लिक गर्नु होला। यसरी साथीहरु आफ्नो फोटोको वरिपरि मार्क गर्नु होला। यसरी मार्क भइसकेपछि पुरै त्यहाँ हेर्नु होला र यति भइसकेपछि तीर वाला बटनमा क्लिक गरेर यसरी ल्याउन सक्नुहुन्छ तपाईहरु आफ्नो फोटोलाई। त्यसपछि यहाँ गएर दुईटा अप्सन हुन्छ तपाईको ड्र गर्ने र इरेजर गर्ने। जुन ठाउँमा तपाईको शरीरमा ड्र भएको छैन त्यस ठाउँमा ड्र गर्नु होला र बडी भएको ठाउँमा इरेजरले मेटिदिनु होला। भिडियोमा हेर्दै जानुस् अगाडि। दुईटा औंलाले टच गरेर यो फोटोलाई अगाडि पछाडि तलमाथि सार्न सक्नुहुन्छ साथीहरु इरेजर गर्दाखेरि। यहाँ देखिरहनु भएको छ स्क्रिनले दुईटा थप्लो देखाइरहेको छ। यसको मतलब दुईटा औंलाले टच भइरहेको छ भनेर देखाइरहेको छ साथीहरु। यहाँ देखिरहनु भएको साथीहरु, यसरी नै तपाईहरु पनि आफ्नो शरीरमा सिलेक्ट गर्नु होला र शरीर बाहेक अरु ठाउँमा इरेजर गरेर त्यसलाई हटाइदिनु होला साथीहरु। यहाँ देखिरहनु भएको छ यसरी नै गर्नु होला साथीहरु। भिडियोमा जस्तै हेरेर
यहाँ देखिरहनु भएको छ साथीहरू, शरीर बाहेक अरू ठाउँमा चाहिँ मेटिदिनु होला र शरीरमा चाहिँ द्रव गरिदिनु होला। यहाँ हेरिरहनु भएको छ तपाईले, यहाँ हेर्न सक्नुहुन्छ यो फोटो रेडी भएको साथीहरू, कुन ठाउँमा सिलेक्ट भएको छ कि छैन भनेर यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि सेभ बटनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ साथीहरू तपाईहरुको मोबाइलमा। त्यसपछि प्लसमा गएर टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरेपछि साथीहरू जुन लेटरमा तपाई बनाउन चाहनुहुन्छ त्यसरी नै गर्नु होला साथीहरू। म बी मा बनाउन चाहन्छु, त्यसैले बी लेटर लेखेर यहाँ आए। त्यसपछि यहाँ म फन्ट चुज गरिरहेको छु साथीहरू। तपाईहरुलाई जुन फन्ट मन लाग्छ त्यसैमा गर्नु होला। म एउटा फन्ट लिइहाल्छु। यहाँ देखिरहनु भएको छ यो फन्ट मलाई एकदमै राम्रो लाग्छ साथीहरू, त्यही भएर यही फन्ट म लिन्छु। साथीहरू यसरी जुम गर्नु होला फन्टलाई र आफ्नो फोटोमा ठ्याक्कै एडजस्ट गर्नु होला मिलाएर। यहाँ देखिरहनु भएको छ स्क्रिनमा। त्यसपछि साथीहरू टी वाला अप्सनमा गएर त्यसको वरिपरि रेखा लाउन सक्नुहुन्छ साथीहरू तपाईहरु। यहाँ देखिरहनु भएको छ यसरी। यो भिडियोलाई फलो गर्दै जानु होला यदि तपाईलाई आउँदैन भने। हेर्न सक्नुहुन्छ। त्यसपछि फोटोमा क्लिक गरेर फोटोलाई त्यो टेक्स्टको माथि राख्नु होला। म यहाँ बी को माथि आफ्नो फोटोलाई राखेको छु ठ्याक्कै मिलाएर। तपाईहरु पनि यसरी नै मिलाएर राख्नु होला। यहाँ देखिरहनु भएको छ साथीहरु यसरी। यसको साइजहरु ठुलो सानो बनाएर तपाईहरुले मिलाउन सक्नुहुन्छ। साथीहरु ठ्याक्कै मिल्यो मेरो मोबाइलमा। अब म यसको माथि यसलाई इरेजरमा गएर त्यसलाई इरेजर गर्नु होला साथीहरु। त्यसपछि यसको अपर्चुनिटी घटाउनु होला साथीहरु यसरी। यो वाला अप्सनमा गएर त्यसपछि साथीहरु इरेजर गर्नु होला आफ्नो शरीर टेक्स्ट बाहेकको ठाउँमा। अक्षर भित्रभरि आफ्नो शरीरलाई इरेजर नगर्नु होला। अक्षर बाहिरभरि आफ्नो शरीर जति पनि आएको छ त्यसलाई इरेजर गरेर हटाइदिनु होला साथीहरु। यहाँ देखिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ साथीहरु। अक्षर बाहेक आफ्नो शरीरमा अक्षर भित्र आफ्नो शरीरलाई पुरै इरेजर गर्नु होला। यहाँ देखिरहनु भएको साथीहरु यसरी तपाईहरु आफ्नो शरीर बाहेक अरु ठाउँमा इरेजर गर्न सक्नुहुन्छ। यी लेटर भित्र आफ्नो शरीरलाई इरेजर नगर्नु होला र लेटर भन्दा बाहिर गएको शरीरको कुनै पनि भागलाई इरेजर गरिदिनु होला यसरी। यहाँ देखिरहनु भएको छ यसरी नै। यहाँ देखिरहनु भएको छ साथीहरु यसरी इरेजर गर्नु होला। त्यसको साइज ठुलो सानो घटाउन सक्नुहुन्छ। यसको लागि तपाईहरुले इरेजर वाला तल अप्सनमा क्लिक गर्नु। त्यसपछि त्यसको साइज घटबड गर्ने अप्सन आउनेछ। देखिरहनु भएको छ भिडियोमा।
यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो फोटो रेडी हुन लागिसक्यो। तपाईहरु पनि यसरी गर्नु होला। टेक्स्ट बाहेक अरु ठाउँमा आफ्नो शरीरको पुरै मेट दिनु होला, यानी कि इरेजर गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ ठिकमा क्लिक गर्नु होला। ठिकमा क्लिक गरेपछि फेरि अपर्चुनिटीलाई बढाउनु होला साथीहरु। त्यसपछि तपाईको मोबाइलमा यसरी देखाउन सक्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसरी देखाइरहेको छ मेरो मोबाइलमा फोटो। तपाईहरु पनि यसरी नै गराउनु होला साथीहरु। त्यसपछि प्लसमा गएर साथीहरु प्लस वाला अप्सन माथि देखिरहनु भएको छ। माथि प्लस वाला अप्सनमा गएर साथीहरु अरु टेक्स्टहरु राख्न सक्नुहुन्छ साथीहरु। यहाँ हेरिरहनु भएको छ। टेक्स्ट गर्नु होला। म लेखिरहेको छु बी अलरेडी छ, त्यसैले एडी ब्याड लेखिरहेको छु। त्यही भएर बी ए अलरेडी छ, म ए लाई यहाँ चुज गरे। त्यसपछि डी लाई चुज गर्छु, बीएडी। यहाँ देखिरहनु भएको छ साथीहरु बीएडी ब्याड भयो। त्यसपछि यहाँ यसलाई म तलतिर एडजस्ट गर्छु। तपाईहरुलाई जुन ठाउँमा राम्रो लाग्छ साथीहरु त्यही राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। त्यसैले म चाहिँ यहाँ राखिरहेको छु, मलाई यही ठिक लाग्यो साथीहरु। तपाईहरु यसरी नै यसको साइजहरु घटबड गर्न सक्नुहुन्छ। त्यसपछि त्यसको कलरमा गएर यसरी दुईटा कलर सिलेक्ट गर्नु होला बीचमा गाइडलाइन्स भनेर। त्यसरी गर्नुहुन्छ भने साथीहरु तपाईहरुको अक्षर यानी कि तपाईले राखेको टेक्स्ट दुईटा कलरमा आउँछ साथीहरु। त्यसपछि त्यसको फन्ट राख्नु होला साथीहरु। तपाईहरुलाई जुन फन्ट राम्रो लाग्छ त्यही फन्ट राख्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ। फेरि प्लसमा जानु होला र त्यसपछि एडी लेख्नु होला, बोय लेख्नु होला। बीएडी ब्याड भइसक्यो साथीहरु। अब बोय लेख्नु होला। बी अलरेडी छ साथीहरु तपाईको शरीरमै, त्यही भएर ओवाई लेख्नु पर्ने हुन्छ साथीहरु। त्यसैले म यहाँ ओवाई लाई एडजस्ट गरिरहेको छु साथीहरु। यहाँ देखिरहनु भएको छ ठ्याक्कै साइजको मिलाइरहेको छु साथीहरु। तपाईहरु पनि यसरी नै मिलाउनु होला। यहाँ देखिरहनु भएको छ साथीहरु। त्यसपछि फ्रन्टमा जानु होला र त्यही फ्रन्टमा राख्नु होला। आफूलाई मन पर्ने फ्रन्टमा राख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यसलाई अलिकति म चाक्लो गराइदिन्छु साथीहरु। यहाँ देखिरहनु भएको छ। त्यसपछि त्यसको कलरमा गएर बिचको अप्सनमा गएर गाइडलाइन भन्ने, त्यसपछि त्यसमा दुईटा कलर राख्नु होला, ब्ल्याक एन्ड रेड। त्यसपछि साथीहरु यसलाई घटबड गर्नु होला र ठ्याक्कै मिलाउनु होला। यहाँ देखिरहनु भएको छ माथिको भागमा ब्ल्याक र तलको भागमा रेड गराएको छु साथीहरु। त्यसपछि टेक्स्ट टी वाला अप्सनमा जानु होला साथीहरु। त्यसपछि त्यसको छेउछेउको रेखालाई यहाँ घटाउन बढाउन मिल्छ, यानी कि छेउमा अर्को कलर राख्न मिल्छ साथीहरु। यहाँ देखिरहनु भएको छ। त्यसपछि अर्को टी छ साथीहरु स्याडो भन्ने। त्यसपछि त्यसमा जानु होला। त्यसमा गइसकेपछि साथीहरु तपाईको टेक्स्टको ब्याकपट्टि अर्को अक्षर आउँछ साथीहरु। त्यसलाई तपाईहरुले घटबड गरेर राख्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ। म त्यसलाई घटबड तल माथि सारिरहेको छु साथीहरु। यहाँ देखिरहनु भएको छ। तपाईहरु पनि यसरी नै गर्नु होला साथीहरु। यहाँ देखिरहनु भएको छ साथीहरु। यसरी आफ्नो फोटो रेडी गर्नु होला साथीहरु, ठ्याक्कै एडजस्ट मिलाएर आफ्नो तरिकाले। त्यसपछि ठिक वाला बटनमा क्लिक गर्नु होला। ठिकमा क्लिक गरिसकेपछि साथी सबभन्दा कुनामा गइसकेपछि तपाईले देख्नुहुन्छ टुल्स भन्ने अप्सन। टुल्स भन्ने अप्सनमा गइसकेपछि करपमा जानु होला। करपमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ करप आफ्नो हिसाबले गर्नु होला साथीहरु। यहाँ देखिरहनु भएको छ फोटो रेडी भइसकेको छ साथीहरु ब्याड बोय भनेर। तपाईहरुले एयर वाला अप्सनमा गएर क्लिक गर्नु होला। त्यसपछि सेभ गर्नु होला। यहाँ देखिरहनु भएको छ ग्यालरीमा सेभ गर्नु होला। त्यसपछि ब्याक गरिदिनु होला साथीहरु। र तपाईले आफ्नो फोटो ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ म ग्यालरी ओपन गरेर साथीहरु तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ ग्यालरी ओपन भइसक्यो मेरो र फोटो पनि ओपन भइसक्यो साथीहरु। हेर्न सक्नुहुन्छ एकदमै राम्रो फोटो देखिरहेको छ साथीहरु। साथीहरु तपाईहरुलाई यहाँ देखिरहनु भएको छ फोटो राम्रो देखिरहेको छ, एकदमै फरक टाइपको देखिरहेको छ साथीहरु। एकदमै बेग्लै किसिमको देखिरहेको छ साथीहरु। यहाँ देखिरहनु भएको छ साथीहरु। साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? आजको भिडियो कस्तो लाग्यो? आई होप मलाई आशा छ कि पक्कै पनि राम्रो लाग्यो होला। आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा गएर दिन नभुल्नु होला, साथै लाइक गर्न नभुल्नु होला साथै साथीहरु। यो भिडियो हेर्नु भएकोमा तपाईलाई म धन्यवाद दिन चाहन्छु साथीहरु।
साथै अब फेरि अर्को भिडियो लिएर आउने छु त्यसपछि भिडियोमा भेट हुनेछ। हस् त नमस्कार।